केमिस्ट्री अफ मेटल्स। आज यो भिडियोमा हामी केमिस्ट्री अफ मेटल्सको डिटेल स्टडी गर्नेछौँ। अल द स्टुडेन्ट्स अफ क्लास 11 12 CIN स्टुडेन्ट्स यो भिडियो एकदमै हेल्पफुल हुनेछ। केमिस्ट्री अफ मेटल्समा फर्स्ट टपिक जो हामीले पढ्नुपर्ने हुन्छ द्याट इज पाइरोमेटालर्जी। इन द पाइरोमेटालर्जी पाइरोको मिनिङ हुन्छ थर्मल एनर्जी अर हिट। हिट भन्ने बित्तिकै पाइरो आउँछ क्या। मेटालर्जी भनेको एक्सट्र्याक्सन अफ मेटल। सो पाइरोमेटालर्जी भनेको द एक्सट्र्याक्सन अफ मेटल, मेटल एक्सट्र्याक्ट गर्ने हिट दिएर त्यो प्रोसेसलाई हामी भन्छौँ पाइरोमेटालर्जी। पाइरोमेटालर्जी भनेको के अरे, हिट दिएर कुनै पनि मेटललाई एक्सट्र्याक्ट गर्छु भने त्यसलाई हामी भन्छौँ पाइरोमेटालर्जी। पाइरोमेटालर्जी बुझ्दाखेरि सुरुमा हामीले बुझ्नुपर्छ रेड्युसिङ एजेन्ट भनेको के हो, जसले अक्सिजन कुनै पनि मेटल आफ्नो अक्साइड फर्ममा हुन्छ। जस्तो पोटासियम अक्साइड, सोडियम अक्साइड, जिङ्क अक्साइड, सबै मेटलको अक्साइड फर्म हुन्छन्। पोटासियमको अक्साइड फर्म पोटासियम अक्साइड, जिङ्कको अक्साइड फर्म जिङ्क अक्साइड, लिडको अक्साइड फर्म लिड अक्साइड, सबै मेटलको आफ्नो अक्साइड फर्म छ। त्यो अक्साइड फर्मबाट तिनीहरूको अक्सिजन निकालेर, जस्तो पोटासियम अक्साइडबाट पोटासियम अक्साइडमा भएको अक्सिजन निकालेर पोटासियममा कन्भर्ट गर्न हामीले कुन रेड्युसिङ एजेन्ट चाहिन्छ, त्यसलाई नै हामी भन्छौँ रेड्युसिङ एजेन्ट के। अहिले बुझिएन होला, पछि बुझिन्छ, पछि रियाक्सन दिएपछि बुझिन्छ। सो यो पाइरोमेटालर्जीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्लास्ट फर्नर्स हुन्छ। जस्तो यो ब्लास्ट फर्नर्स भयो एउटा, यो दिस लास्ट लाइक ब्लास्ट फर्नर्स। ओके, मेनली गर्दै के हुन्छ भन्दाखेरि यसमा मेन हामीले दुईवटा काम गर्नुपर्छ। एउटा भनेको हिट दिने काम, एउटा भनेको रेड्युसिङ एजेन्ट। हिट र रेड्युसिङ एजेन्ट है यहाँ लेखेको हुन्छ। फर्स्टली वी हेभ टु केयर द कोइल इन ब्लास्ट फर्नर्स एन्ड वी हेभ टु हिट इट। सुरुमा हामीले के गर्ने, ब्लास्ट फर्नर्समा कोइल राख्ने, यसमा के गर्ने, कोइल राख्ने, कोइललाई के गर्ने, हिट गर्ने। कोइल केबाट बनेको, कोइलमा के हुन्छ, कार्बन हुन्छ। कोइललाई हिट गऱ्यौँ भने के प्रोड्युस हुन्छ, कार्बन प्रोड्युस हुन्छ। अब कार्बनलाई के गर्ने, अक्साइड फर्ममा लाने। कार्बनलाई अक्साइड फर्ममा लानको लागि यो जुन ब्लास्ट फर्नर्सभित्र के हुन्छ, हट एयर ब्लास्ट हुन्छ। हट एयर ब्लास्ट हुन्छ, कार्बन केसँग रियाक्ट गर्छ, अक्सिजनसँग रियाक्ट गर्छ। यसले के बनाउँछ, कार्बन मोनोक्साइड बनाउँछ। कार्बन डाइअक्साइड किन बनाउँदैन, किनभने यससँग लिमिटेड सप्लाई अफ अक्सिजन हुँदैन। यो ब्लास्ट फर्नर्स भनेको एउटा क्लोज्ड कन्टेनरभित्र, क्लोज्ड भेसलभित्र हुन्छ, बाहिरको जुन फ्री एयरमा हुँदैन। त्यस कारणले कार्बन मोनोक्साइड बनाउँछ। जस्तो यही कुरा लेखेको हुन्छु। फर्स्टली वी केप हट एयर ब्लास्ट इनसाइड इट इज अ वी अल नो द्याट देयर इज अ प्रेजेन्स अफ कार्बन। कोइलमा कार्बन हुन्छ नि त, कोइल हिट गऱ्यौँ भने के हो, कार्बन हिट हुन्छ। सो इफ यु हिट कार्बन देन कार्बन अल्सो गेट्स हिटेड भनेको कोइल हिट गऱ्यौँ भने के हुन्छ, कार्बन पनि हिट हुन्छ। कोइल हिट गर्दा कार्बन पनि हिट हुन्छ। फर्स्टली वी केप हट एयर ब्लास्ट इनसाइड इट भनेको हामी सुरुमा के गर्छौँ, हट एयर ब्लास्ट राख्छौँ। मैले अघि भनिसकेँ कार्बनलाई यसको अक्सिडाइज गर्नको लागि, कार्बनलाई यसको अक्सिडेसन फर्ममा लानको लागि हट एयर ब्लास्ट फर्नर्सभित्र राख्ने, जसले गर्दा के हुन्छ, कार्बन अक्सिजनसँग रियाक्ट भएर कार्बन मोनोक्साइड बनाउँछ। कार्बन डाइअक्साइड भने चाहिँ बनाउँदैन है, किनभने त्यहाँ के हुन्छ, ग्यास। किन कार्बन डाइअक्साइड बनाउँदैन, किनभने ग्यास फर्नर्स इज क्लोज अर प्याड कन्टेनर, इट डजन्ट ह्याभ द्याट मच अक्सिजन इन कम्पेरिजन ओपन एयर भन्ने कुरा छ। त्यही गरिरहेको छ। सो वेन कार्बन चेन्ज इन्टु कार्बन मोनोक्साइड, जब कार्बन के भयो, कार्बन मोनोक्साइडमा चेन्ज भयो नि त, कार्बन हट एयर ब्लास्टमा भएको अक्सिजनसँग रियाक्ट गरेर कार्बन मोनोक्साइडमा चेन्ज हुन्छ। त्यस पछाडि के हुन्छ, कार्बन मोनोक्साइड अपवार्ड जान्छ। यो फिगरबाट बुझ्ने, यहाँ कार्बन थियो, कार्बनलाई हिट गऱ्यौँ, कार्बन प्रोड्युस भयो, कार्बनभित्र भएको अक्सिजनसँग रियाक्ट गरेर कार्बन मोनोक्साइड बनायो। कार्बन मोनोक्साइड यहाँबाट माथि माथि गयो, माथिबाट हामीले के गर्ने, Fe2O3 हाल्ने। Fe2O3 के हुन्छ, माथिबाट Fe2O3 मुनि आउँछ, Fe2O3 मुनि आउँछ। यसरी कार्बन मोनोक्साइड र Fe2O3 रियाक्ट भएर कार्बन डाइअक्साइड Fe बनाउँछ। अब यसलाई हामी अलिकति फिगर वाइज बुझ्ने। ओके, लेट्स सी। यस्तै एउटा मानौँ, एउटा भेगर जस्तो मानौँ, यही अरे ल, सपोज यस्तै के बनाइदिउँ। अब के हो, भित्रपट्टि अक्सिजन छ मानौँ। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि हिट गर्ने, यसलाई हिट गरेको, यसले यो के गरेको, हिट गरेको, बुझ्ने है। यो हामीले के गरेको भन्ने त, यो हामीले गरेको हिट, यो हामीले गऱ्यौँ हिट। भित्रपट्टि चाहिँ अक्सिजनै अक्सिजन छ। भित्रपट्टि के छ, भित्रपट्टि ओभरअल धेरै अक्सिजन छ क्या, भित्रपट्टि अक्सिजन छ। र बाहिरबाट हामी के गरिरहेका छौँ, बाहिरबाट हिट गरिरहेका छौँ। कार्बनलाई केलाई हिट गऱ्यौँ, हामीले हिट पनि गर्न गऱ्यौँ, केलाई गऱ्यौँ त, कार्बनलाई गऱ्यौँ। भनेको कार्बनलाई हामी एक्सेस एमाउन्टमा कार्बनलाई हामी हिट गरिरहेका छौँ। अब कार्बनलाई हामीले यसरी हिट गरिसकेपछि किनभने कार्बनलाई त हिट गरेको होइन, मेन हिट गरेको भनेको त हामीले कोइललाई हो, हिट गरेको कोइललाई हो। तर कोइलमा कार्बन हुन्छ, कार्बन पनि हिट हुन्छ, कार्बन उडो यहाँ पुग्यो। कार्बन के हो, कार्बन अक्सिजनसँग रियाक्ट गर्यो। तर यो के हुन्छ, यो जुन हट एयर ब्लास्ट छ
क्लोज्ड कन्टेनरमा छ नि त, क्लोज्ड भेसलमा छ नि त, ओपन एयरमा छैन। सो यसले कार्बन मोनोक्साइड बनायो। अब कार्बन मोनोक्साइड बनाइसकेपछि बाहिरबाट हामी के हाल्छौँ, Fe2O3 हाल्छौँ, के हाल्छौँ, हेमेटाइड ओर हाल्छौँ। त्यसलाई हामी के भन्छौँ, Fe2O3 हेमेटाइड ओर हाल्छौँ। अब Fe2O3 यसमा हालिसकेपछि यो के हुन्छ, कार्बन मोनोक्साइडसँग रियाक्ट गर्छ। अब कार्बन मोनोक्साइडले हाम्रो यता Fe2O3 सँग रियाक्ट गर्ने पर्यो होइन। अब Fe2O3 सँग रियाक्ट गर्यो भने के हुन्छ, अब हेर्ने यसले के दिन्छ, यसले दिन्छ कार्बन डाइअक्साइड, यसले दिन्छ आइरन दियो। अब यसले कार्बन डाइअक्साइड किन दियो, Fe2O3 मा भएको जुन अक्सिजन थियो कार्बन मोनोक्साइडले लियो। यदि कार्बन मोनोक्साइड Fe2O3 मा भएको अक्सिजनलाई लिइरहेको छ भनेपछि कार्बन मोनोक्साइडले Fe2O3 मा भएको अक्सिजनलाई लिएर Fe निकाल्दैछ भनेपछि Fe2O3 को लागि कार्बन मोनोक्साइड के भयो, रिड्युसिङ एजेन्ट भयो। रिड्युसिङ एजेन्ट भनेको के हो, अक्सिजन लिनु नि त, अक्सिजन लिनु। Fe2O3 अक्साइड फर्ममा छ। अब यसलाई अक्साइड फर्मबाट हटाएर Fe मा ल्याउनको लागि केले हेल्प गर्यो, कार्बन मोनोक्साइडले के गर्यो, Fe2O3 बाट अक्सिजन लियो। अक्सिजन लिएपछि कार्बन डाइअक्साइड फर्म गर्यो र आइरन फर्म गर्यो। यसरी कुनै पनि मेटलको अक्साइडबाट अक्सिजन लिन जुन रिड्युसिङ एजेन्टले हेल्प गर्छ र त्यसको मेटल फर्म बाहिर निकाल्छ त्यसलाई हामी भन्छौँ रिड्युसिङ एजेन्ट। Fe2O3 बाट अक्सिजन निकालेर यसले Fe बनायो र कार्बन डाइअक्साइड बनाउने काम गर्यो। यसलाई हामी भन्छौँ कार्बन मोनोक्साइडको रिड्युसिङ एजेन्ट, किनभने यसले Fe2O3 को अक्सिजन निकाल्यो र Fe बनायो। ठिक छ। अब हाम्रो यसमा आइरन त आयो, आइरन के हुन्छ, मोल्टेन फर्ममा हुन्छ भनेको। अब मोल्टेन फर्ममा हुन्छ, यसलाई बाहिर निकाल्छौँ अनि यसलाई हामी सोलिडिफाइड गर्ने काम गर्छौँ होइन। अब तर के हुन्छ भने आइरनमा पनि सम इम्प्युरिटिज हुन्छ। आइरन छ, आइरनमा त इम्प्युरिटिज होला नि त। इम्प्युरिटिज के हुन्छ, आइरनमा SiO2 हुन्छ। आइरनमा भएको इम्प्युरिटिज के हो, SiO2। आइरनमा इम्प्युरिटिज हुन्छ तो SiO2 इम्प्युरिटिज हुन्छ। आइरनमा SiO2 इम्प्युरिटिज हुन्छ। अब यो इम्प्युरिटिजलाई हटाउनु पर्यो। यो इम्प्युरिटिजलाई हटाउनको लागि फेरि हामी के हाल्छौँ, क्याल्सियम कार्बोनेट हाल्छौँ, त्यसलाई हामी फ्लक्स भन्छौँ। इम्प्युरिटिजलाई हटाउनको लागि जे हाल्छौँ त्यसलाई फ्लक्स भन्छौँ। CaCO3 के भयो हाम्रो लागि, CaCO3 हाम्रो लागि भयो फ्लक्स। अब फेरि CaCO3 हालेका छौँ, इम्प्युरिटिजसँग फेरि के हुन्छ, CaCO3 रियाक्ट गर्छ भनेको फ्लक्स प्लस इम्प्युरिटिज रियाक्ट गर्ने पर्यो। अब फ्लक्स प्लस इम्प्युरिटिज रियाक्ट भयो, CaCO3 प्लस SiO2, फ्लक्स प्लस इम्प्युरिटिज रियाक्ट भयो भने के दिन्छ, यसले स्ल्याग दिन्छ। यसलाई हामी के भन्छौँ, CaSiO3 प्लस कार्बन डाइअक्साइड दिने काम गर्यो। यसरी के आयो, अघि हाम्रो एउटा आइरन आएको थियो मोल्टेन फर्ममा, अब हाम्रो के आयो, CaSiO3 आयो मोल्टेन फर्ममा। अब आइरन पनि मोल्टेन फर्ममा आयो, CaSiO3 पनि मोल्टेन फर्ममा आयो। यो हो इम्प्युरिटिज, यो हो मेटल। अब यो मेटल के हुन्छ, यहाँबाट मेटल निक्लिन्छ भने यता अर्कै ठाउँबाट के निक्लिन्छ, इम्प्युरिटिज निक्लिन्छ होइन। ब्लास्ट फर्नेसमा दुईवटा बाटो हुन्छ, एउटा बाटो चाहिँ मेटल निक्लिनको लागि हुन्छ, अर्को बाटो इम्प्युरिटिज निक्लिनको लागि। यसरी मेटल र इम्प्युरिटिज छुट्टिने कामहरू गर्छन्। यही प्रोसेसलाई हामी भन्छौँ पाइरोमेटलर्जी प्रोसेस। त्यही कुरा लेखेको चाहिँ सर र पढ्न सकिन्छ। ओके, इट गोज अपवर्ड एन्ड Fe2O3 which you put inside gas furnace goes downward, then added reacted carbon monoxide Fe2O3 plus U कि कार्बन डाइअक्साइड plus Fe दियो होइन त। इम्प्युरिटिज रिमुभ गर्ने CaCO3 हालेर SiO2 हुन्छ, इम्प्युरिटिज के हुन्छ, SiO2। फ्लक्स प्लस इम्प्युरिटिज भनेको स्ल्याग हो भनिसकेँ मैले। CaCO3 फ्लक्स इम्प्युरिटिज SiO2, CaSiO3 plus CO2 दिने कामहरू गऱ्यो। इन दिस स्ल्याग गेट्स फर्म, स्ल्याग फर्म भयो, CaSiO3 भनेको स्ल्याग फर्म भयो। एउटा च्याम्बरबाट आइरन बाहिर निक्ल्यो भने अर्को च्याम्बरबाट मोल्टेन स्ल्याग बाहिर निक्ल्यो। यसलाई हामी पाइरोमेटलर्जी भन्छौँ। कन्सन्ट्रेसन अफ ओर, सुरुमा ओरलाई के गरिन्छ, क्रसिङ गरिन्छ अथवा पाउडर फर्ममा लगिन्छ। त्यसमा लगिसकेपछि त्यो मेटलमा भएको इम्प्युरिटिज के हुन सक्छन्, स्यान्ड, क्ले जस्ता डिफ्रेन्ट इम्प्युरिटिज हुनसक्छ नि त एउटा मेटलमा। त्यो इम्प्युरिटिजलाई के गर्न सकिन्छ, निकालिन्छ। त्यो निकाल्नको लागि निकाल्ने प्रोसेसलाई नै हामी के भन्छौँ, कन्सन्ट्रेसन अफ ओर। यो भित्र पनि डिफ्रेन्ट प्रोसेस पर्छ। त्यो भित्र मात्र ती प्रोसेसमध्ये पहिलो प्रोसेस हो ग्राभिटी सेपरेसन र लेभिगेसन प्रोसेस भनिन्छ। यसलाई के भनिन्छ, ग्राभिटी सेपरेसन र लेभिगेसन प्रोसेस भनिन्छ। अब सुरुमा हामीले ग्राभिटी सेपरेसनको प्रिन्सिपल जान्ने। इट्स डिपेन्ड अन द प्रिन्सिपल इन द डिफरेन्स इन द डेन्सिटी। यसको प्रिन्सिपल के हो, इट्स प्रिन्सिपल इज डिपेन्ड अन द डिफरेन्स इन द डेन्सिटी अर द ग्राभिटी सेपरेसन अफ द डेन्सिटीको डिफरेन्समा अथवा ग्राभिटी सेपरेसन अफ द ओर एन्ड ग्याङ पार्टिकल्स। यसको के भयो, यसको प्रिन्सिपल भयो। त्यही कुरा त लेखेको छ यहाँ पनि, डिफरेन्स इन द डेन्सिटी अर स्पिड ग्राभिटी। त के हुन्छ, पाउडर ओर एजिटेट गर्छ। पाउडर ओर केसँग एजिटेट गर्छ, वाटरसँग अथवा अर वास्ट विथ रनिङ स्टिम वाटर। र हेभी ओर पार्टिकल्स सेटल डाउन एन्ड लाइट पार्टिकल्स गो अप अन द सर्फेस एन्ड बाहिरबाट माथि जान्छ, बाहिर निक्लिन्छ। हेभी ओर पार्टिकल्स मुनि सेटल डाउन हुन्छ। त्यसरी टिनको क्यास्टाइड ओर SNO2, टिनको क्यास्टाइड ओर SNO2, त्यसै गरी जिङ्कको ओर, टिनको ओर अन्त टिनको क्यास्टाइड ओर भयो SNO2। त्यसरी डिफ्रेन्ट ओर हुन्छ नि त। यो मेटलबाट हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ।
अब यो मेथडको कुरा त्यही हो, फिगर यहाँ देखिहाल्नु भएको छ, बुझिन्छ यसमा। सिम्पल कुरा हो। यहाँ फिगर एउटा पनि बुझाइदिन्छु म। जस्तो के हो भने नि यो फिगरमा हेर्ने हो भने के हुन्छ भने यो जुन माथिबाट हेर्नु त पाउडर ओरलाई मुनि हालिन्छ, ठिक छ, मुनि हाल्यौँ, पाउडर ओरलाई हामीले मुनि हाल्यौँ। अब मुनि हालिसकेपछि जुन हामीले ओर हाल्यौँ त्यो के हुन्छ भन्दाखेरि चाहिँ यो जुन भित्रपट्टि वाटर हुन्छ, यो के वाटर क्या, यो भित्रपट्टि के छ वाटरसँग एजिटेट हुने पऱ्यो अथवा वास्ट हुने पऱ्यो रनिङ स्टिम वाटरसँग। अब के हुन्छ भने ओरमा के ओर हुन्छ, ओरमा इम्प्युरिटिज पनि हुन्छ। एउटा फिगर यस्तै बनाइदिने हो भने पनि हामीले बुझ्न सक्छौँ। एउटा यस्तै कुनै फिगर छ क्या, यस्तै फिगर हो जसमा हामीले एउटा पाउडर ओर हालेका छौँ। पाउडर ओर हालेपछि के भएको छ, ओरमा के हुन्छ, ओर पनि हुन्छ, ओर मात्र हुन्छ, इम्प्युरिटिज पनि हुन्छ, ओर हुन्छ इम्प्युरिटिज हुन्छ। अब ओर इम्प्युरिटिज हुन्छ, ओर के हुन्छ, हेभी हुन्छ, हेभी, इम्प्युरिटिज के हुन्छ, लाइट हुन्छ। र हामीलाई थाहा छ हेभी पार्टिकल्स जहिले पनि सेटल डाउन हुन्छन्, सो हेभी पार्टिकल्स के मुनितिर जाने पऱ्यो, लाइटर पार्टिकल के हुन्छ, अपवारतिर जान्छ, अपवारतिर जाने पऱ्यो। अनि एउटा बाटो हुन्छ च्याम्बर, यो च्याम्बर यहाँ हुन्छ नि त, त्यस कारणले अब यो लाइटर पार्टिकल्स के हुने पऱ्यो, जुन स्यान्ड क्ले जुन लाइटर पार्टिकल्स थिए यहाँबाट बाहिर निक्लिने परे, र हेभी पार्टिकल्स जुन ओर थियो त्यो चाहिँ यहाँ जम्मा हुने पऱ्यो, र पछि हामी त्यो ओरलाई एउटा निकाल्न सक्छौँ र मेटल्स ओब्टेन गर्न सक्छौँ। सिम्पल प्रोसेस छ, केही छैन नि त। ओरलाई हाल्यौँ, यो वाटरसँग एजिटेड भयो अथवा वास्ट रनिङ स्टिमबाट, हेभी पार्टिकल्स ओर हो मुनि गयो, स्यान्ड क्ले इम्प्युरिटिजहरू लाइटर पार्टिकल्स हो माथि गयो, यहाँबाट लाइटर पार्टिकल्स बाहिर निक्ले र हेभी पार्टिकल्स चाहिँ मुनि गएर सेटल डाउन भयो र यहाँबाट हामीले के गर्यौँ, मेटल निकाल्यौँ। यसलाई नै हामी के प्रोसेस भन्छौँ, दिस प्रोसेस वी कल इट इज अ ग्राभिटी सेपरेसन प्रोसेस हो। के सिम्पल प्रोसेस है, यही कुरा छ यहाँ सेम लेखेको छ। हेमेटाइट ओर, टिन ओर, क्यासेटाइट SNO2 ओरहरू यहाँ गर्न सकिन्छ भन्ने कुरा छ, त्यही कुरा यहाँ लेखेको सेम कुरा, अरू केही छैन। नेक्स्ट इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन हुन के हुनु पऱ्यो, आइदर वान अफ द म्याग्नेट चाहिँ म्याग्नेटिक नेचर हुनु पऱ्यो क्या, भनेको ओर हुन्छ, ओरमा इम्प्युरिटिज हुन्छ, ओर म्याग्नेटिक भयो भने इम्प्युरिटिज नन म्याग्नेटिक हुनु पऱ्यो, ओर नन म्याग्नेटिक छ भने इम्प्युरिटिज म्याग्नेटिक हुनु पऱ्यो। जस्तो आइरनको केसमा आइरन म्याग्नेटिक छ, यसको इम्प्युरिटिज नन म्याग्नेटिक छ। टिनको केसमा SN नन म्याग्नेटिक हो तर यसको इम्प्युरिटिज जुन छ आइरन क्रोमियम त्यो चाहिँ म्याग्नेटिक हुन्छ, भनेको आइदर वान अफ द impurities or ore should have been magnet and other should be non-magnetic. अब यो फिगरबाट हामी सिम्पली बुझिहाल्छौँ है। फिगर यस्तै छ, बुकमा भेट्न सकिन्छ फिगरहरू, बुकमा मजाले हेर्नु, यहाँ अलिक राम्रो बनाउन सकेन। मेन चाहिँ के हो, यहाँबाट हामी एउटा ओर हाल्छौँ, टिनकी ओर हुनसक्छ, आइरनकी ओर पनि हुनसक्छ, वुल्फ्रामाइट पनि हुनसक्छ। वुल्फ्रामाइट पनि त हामीले यसबाट कन्सन्ट्रेट गर्न सक्छौँ नि त, बाई द म्याग्नेटिक नेचर अफ द टिन ओर SNO2 होइन त। वुल्फ्रामाइट भनेको FeWO4 अहिले हेर्छौँ। अब ओर हामीले हाल्यौँ, यसमा चाहिँ के हुन्छ भने यहाँ बुझ्नु है, यसको मेन प्रोपर्टी भनेको म्याग्नेटिक प्रोपर्टी भइहाल्यो। अर्को के हुन्छ, यसलाई जुन यो भनिन्छ बेल्ट भनिन्छ, यसलाई भन्छ बेल्ट, सर यहाँ बुझिहाल्छु। यसलाई भनिन्छ रोलर, बेल्ट बुझ्नुभयो, रोलर पनि बुझ्नुभयो। बेल्ट के हुन्छ, यो पुरै फिगरलाई भनिन्छ म्याग्नेटिक सेपरेटर। सो के भन्न सकिन्छ भने पुरै फिगर म्याग्नेटिक सेपरेटर। द म्याग्नेटिक सेपरेटर कन्सिस्टिङ अफ बेल्ट, म्याग्नेटिक सेपरेटर पुरै फिगर यसले बेल्ट कन्सिस्ट गर्यो, कन्सिस्टिङ अफ ब्रेक, कन्सिस्टिङ अफ बेल्ट अन विच टू रोलर, कन्सिस्टिङ अफ बेल्ट अन विच टू रोलर छ, बेल्ट छ जुन चाहिँ कि त दुईवटा रोलर छ नि त। सो द म्याग्नेटिक सेपरेटर कन्सिस्टिङ अफ बेल्ट अन विच इट इज मुभिङ अन टू रोलर, भनेको दुईवटा रोलरमा मुभ भइरहेको छ, अन विच वान इज स्ट्रङ म्याग्नेट, जुनमा एउटा चाहिँ स्ट्रङ म्याग्नेट हुन्छ, यो नन म्याग्नेटिक सब्स्टान्स हुन्छ। यो एउटा रोल मान्नु, यो रोलर छ, यो रोलर नन म्याग्नेटिक हो, यो रोलर छ म्याग्नेटिक, त्यही हो क्या भन्नु चाहिँ पुरै फिगर। द म्याग्नेटिक सेपरेटर बेल्ट कन्सिस्ट गरेको छ, द म्याग्नेटिक सेपरेटर कन्सिस्टिङ अफ बेल्ट अन विच इट इज मुभिङ अन टू रोलर, फर्स्ट रोलर सेकेन्ड रोलर, टू रोलरमा मुभ गरिरहेको छ, बुझ्यो, टू रोलरमा मुभ गरिरहेको छ। आइदर वान अफ देम इज अ स्ट्रङ म्याग्नेट, कुनै यो अथवा एउटा के हो स्ट्रङ म्याग्नेट हो। ओर हाल्यौँ, ओर के हुन्छ, ओर जब हाल्छौँ तब के हुन्छ, नन म्याग्नेटिक जुन रोलर छ त्यहाँ हामीले ओर हाल्छौँ। ओर हालिसकेपछि त्यो के हुन्छ, म्याग्नेटिकतर्फ जान्छ। म्याग्नेटिकतिर गयो भने के हुन्छ, ओर हुन्छ, ओरसँग इम्प्युरिटिज हुन्छ। अब मान्नु ओर हाम्रो के छ, म्याग्नेटिक छ, ओर पनि हाम्रो म्याग्नेटिक छ। जस्तो आइरनको ओर के हुन्छ, म्याग्नेटिक हुन्छ, इम्प्युरिटिज नन म्याग्नेटिक हुन्छ। यदि आइरनको ओर म्याग्नेटिक छ भने हेर्नु यहाँ बनाउँछु, ओर म्याग्नेटिक छ भने म्याग्नेटिक छ, ओर पनि म्याग्नेटिक छ, यो रोलर पनि म्याग्नेटिक छ भनेपछि यो रोलरले के गर्छ, ओरलाई राख्छ। ओरसँग ग्राभिटी हुँदा पनि ओरलाई मुनि झर्न दिँदैन। तर इम्प्युरिटिज के हो, नन म्याग्नेटिक हो, इम्प्युरिटिजलाई यो रोलरले राख्दैन। अब के हुन्छ, इम्प्युरिटिज पर झर्छ र जब यो
रोलरको जुन म्याग्नेटिक प्रोपर्टी सिद्धिन्छ तब के हुन्छ त्यो इम्प्युरिटिज त्यो ओर मुनि झर्छ। अब एसएनको केसमा क्यासिटराइट एसएनको केसमा हेर्छौँ भने एसएन के हो इम्प्युरिटिज, यो के हो नन म्याग्नेटिक सब्स्टान्स हो। यसको ओर भनेको आयरन क्रोमियम म्याग्नेटिक हुन्छ। सो सुरुमा के झर्ने पर्यो इम्प्युरिटिज झर्छ कि अब यसमा ओर झर्छ नि त, किनभने ओर नन म्याग्नेटिक छ। ओर नन म्याग्नेटिक भइसकेपछि यसले ओरलाई तान्दैन। सो सुरुमा ओर झरो मुनि, पछि जब म्याग्नेटिक प्रोपर्टी सिद्धियो तब के हुन्छ जुन म्याग्नेटिक प्रोपर्टी भएको जुन इम्प्युरिटिज मुनि झर्ने कामहरू गर्ने। ठिक छ, यही हो हाम्रो म्याग्नेटिक सेपरेसन, सिम्पल छ। अर्को छ फ्लोट प्रोटेक्सन, त्यही लेखेको सिम्पली कुरा हो, सेम कुरा लेखेको छ, सेम जे भन्यो त्यही कुरा लेखेको छ। विल प्रोभाइड यो पुरै पढ्नु भने कुरा त्यही हो, बुकमा पनि कुरा यही छ। फ्लोट प्रोटेक्सन भनेको मेन भनेको वेटिङ प्रोपर्टिजमा र कन्सन्ट्रेसन अफ सल्फेट ओवर, प्रिभेन्सन वेटिङ प्रोपर्टिज अफ द ओवर एन्ड गङ पार्टिकल्स विथ फ्लोटिङ एजेन्ट वाटर यो कुरा लेखेको छ। एन्ड सल्फेट पार्टिकल्स इन ओवर प्रोफेसनली वेटेड बाई द फ्लोटिङ एजेन्ट एन्ड राइज टु द सर्फेस वाइल गङ इज प्रोफेसनली वेटेड बाई वाटर स्टिङ टु बटन भन्ने कुरा छ। यो फ्लोट प्रोटेक्सनमा अलिक टाइम लाग्न सक्छ, सिम्पली बुझौँ। पहिलो हुन्छ फ्लोटर्स अर फ्लोटिङ एजेन्ट, जसले फ्लोट क्रिएट गर्छ, फ्लोट भनेको झाग क्रिएट गर्छ, इक्जाम्पल पाइन वेल। ठिक छ। अर्को हुन्छ कलेक्टर्स, जसले अट्याचमेन्ट गर्नुहुन्छ ओर पार्टिकल्सलाई इन्टु इट्स एयर बबल्समा, और दे हेल्प इन अट्याचमेन्ट अफ ओर पार्टिकल्स टु एयर बबल्स, सोडियम मिथाइल जेनेट CH2 CH2 OCH2Na। अर्को हुन्छ एक्टिभेटर्स, इन्क्रिज गर्छ इफेक्ट अफ कलेक्टर्सको। अर्को हुन्छ डिप्रेसेन्ट, जसले फ्लोटेसन पार्टिकुलर स्पेसिस सिस्टम सी एन्ड सोडियम साइनाइड भनेको फ्लोट क्रिएट नगरोस् भन्नको लागि जे युज गरिन्छ त्यसलाई हामी भन्छौँ डिप्रेसेन्ट। अब यो के हो केही बुझेन होला होइन, अब हामी फिगरबाट बुझ्यौँ भने के भनेको सही कुरा बुझिन्छ, यो पनि सही बुझिन्छ। अब फिगरबाट हामी सर बुझौँ है, एकैछिनमा बुझाइदिन्छु 5-10 मिनटमा। अब यो फिगर बुझौँ है, यो जुन फ्लोट प्रोटेक्सन प्रोसेसमा फिगर बुकमा हेर्नु, यहाँ सिम्पली फिगर मैले पुरै डिपली बनाएको होइन, बुझाउने तरिकाले फिगर बनाएको छु। यो यसमा के हुन्छ, यसमा हुन्छ पाइन वेल फ्लोटिङ एजेन्टको रूपमा। पाइन वेल किन हुन्छ, यो फ्लोट क्रिएट जब हुन्छ र फ्लोटलाई जब हामी हातबाट निकाल्छौँ तब मेटल निक्लिने हो क्या, भनेको मेटल भनेको फ्लोट हो क्या, त्यसैले मेटल भनेको फ्लोटमा हुन्छ। जब हामी फ्लोट बन्छ र फ्लोट निकाल्छौँ तब हामीले मेटल पाउने हो। सो फ्लोटको धेरै हेल्पफुल हुन्छ र फ्लोट क्रिएट गर्नमा हेल्प के गर्छ फ्लोटिङ एजेन्ट पाइन वेल। प्लस यहाँ के पनि हुन्छ वाटर प्लस पाइन वेल मात्र हुन्छ, अरू यति मात्र हुन्छ, यति मात्र हुँदैन, अरू पनि हुन्छ। सोडियम इथाइल जेनेट हुन्छ, त्यो भनेको CH3 CH2 OCH2Na, सोडियम इथाइल जेनेट हुन्छ यसलाई CH3 CH2 OCH2Na। यो सोडियम इथाइल जेनेट पनि यसमा हुन्छ, जो एउटा एक्टिभेट रूपमा काम गर्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अट्याचमेन्ट गर्छ ओर पार्टिकल्सलाई एयर बबल्समा। त्यसै गरी यसमा हुन्छ Na2S पनि हुन्छ, जसले कलेक्टर्सलाई एक्टिभेट गर्ने काम गर्छ। त्यसै गरी यसमा क्रिसल्स एनालाइनहरू पनि हुन्छ, के हुन्छ क्रिसल्स एनालाइन हुन्छ, यिनीहरू पनि हुन्छ भनेको फ्लोट स्टेबलाइजर्स। अब यो जुन फ्लोट जुन फर्म भएको छ सर्ट लिभिङ हुन्छ नि त, फ्लोट जुन फर्म भयो त्यो के हुन्छ सर्ट लिभिङ हुन्छ, भनेको यो फ्लोट फर्म भयो एकछिन पछाडि यो फ्लोट हराउला, यो नहराओस् धेरै समयसम्म रहिरहोस् भन्नको लागि यसमा के पनि हुन्छ यो क्रिसल्स एनालाइज जस्ता फ्लोट स्टेबलाइजर्स पनि हुन्छन्, सोडियम इथाइल जेनेट जस्ता यी सब्स्टान्स पनि हुन्छन्। त्यस पछाडि डिप्रेसेन्टहरू, त्यो त डिप्रेसेन्टको बारेमा हामी एकछिन पढ्छौँ, यति कुरा हुने पऱ्यो। अब के हुन्छ यहाँ लङ अफ भिजेस सिस्टम अफ एयर के गरिन्छ, एयरलाई यहाँबाट पास आउट गरिन्छ। अब भिजेस सिस्टम एयर पास आउट यहाँ गरिन्छ। यहाँ त के हुन्छ पाइन वेल र वाटरको मिक्सर हो नि त, जस्तो पानी र माटोलाई मिसायौँ भने मिक्स हुन्छ हुँदैन, हेट्रोजेनस मिक्सर हुन्छ। त्यसै गरी यहाँ पनि वाटर र पाइन वेलको हेट्रोजेनस मिक्सर हुन्छ। जब हामी भिजेस सिस्टम अफ एयर यहाँ पास थ्रु गर्छौँ तब के भयो यसले एजिटेट गरौँ मिक्सरलाई। अब भिजेस सिस्टम अफ एयर इज पास थ्रु सो इट एजिटेट्स द मिक्सर and it dispose the well into colloid sized particles भनेको छ, त्यहाँ पढ्नु बुकमा भनेको छ। अब भिजेस सिस्टम इज पास थ्रु so that it agitates the mixer and dissolves and disposes the into colloid sized particles भनेर भनेको छ, डिस्पोज गर्छ colloid sized particlesमा। अब के हुन्छ भने नि जब यहाँ यो भित्र के हुन्छ भन्नु त मैले भने अघि नै सल्फाइड ओर हुन्छ, के हुन्छ सल्फाइड ओर हुन्छ यो भित्र, अरू के पनि हुन्छ यसमा सल्फाइड ओर पनि हुन्छ। अब यो भित्र हामीले के गर्यौँ एयर हाल्यौँ, एयर हालेर यहाँ एयर बबलहरू हामीले बनाइसक्यौँ, ठिक छ, एयर बबल पनि बनायौँ। अब सल्फाइड ओर हुन्छ, सल्फाइड ओरमा के हुन्छ सल्फर हुन्छ, यसका इम्प्युरिटिज हुन्छन्। अब जुन यो सल्फर छ, सल्फर चाहिँ केसँग स्टिक हुन जान्छ थाहा छ, सल्फर स्टिक हुन जान्छ केसँग वेलसँग, वेल OIL वेल क्या, सल्फर केसँग स्टिक हुन पुग्छ वेलसँग स्टिक हुन पुग्छ। जब सल्फर चाहिँ वेलसँग स्टिक हुन पुग्यो जुन यसका इम्प्युरिटिज छन्, आइएम लेखेँ मैले इम्प्युरिटिज छन् यो वाटरसँग, यो चाहिँ वाटरसँग। अब के हुन्छ भने सल्फर चाहिँ के भयो सल्फर गेट स्टिक टु द वेल ड्रपलेट, सल्फर के भयो जुन वेल ड्रपलेट छ सल्फर के भयो स्टिक हुन पुग्यो केसँग वेल ड्रपलेटसँग,
सल्फर जब वेल ड्रपलेटसँग स्टिक हुन पुग्यो तब यो के हुन्छ, अब राइज गरेर त्यो सर्फेसमा राइज हुन थाल्छ, माथि गएर राइज हुन थाल्छ। एउटा भनेको वेलसँग स्टिक भएको कारणले गर्दा जसमा वेलको डेन्सिटी के हुन्छ, ओभियसली वेल डेन्सिटी मोर हुन्छ, त्यस कारणले पनि यो के हुन्छ अलिकति सर्फेसमा जान्छ र जुन एयर बबल चाहिँ जुन फर्मेसन भएको थियो एयर बबल्सले पनि यसलाई धक्का दिन्छ र सल्फर के हुन्छ माथि सर्फेसमा गएर फ्लोट क्रिएट गर्छ र जुन इम्प्युरिटिज हुन्छ त्यसलाई के गर्छ, वाटरले वेट गर्छ, वाटर वेट्स द इम्प्युरिटिज, वाटरले इम्प्युरिटिजलाई वेट गर्छ र वाटरले इम्प्युरिटिजलाई वेट गरिसकेपछि यो के हुन्छ, सिङ्क टु द बटम, बटममा गएर इम्प्युरिटिज बस्छ, यो के इम्प्युरिटिज, सिम्पल कुरा हो, इम्प्युरिटिज गएर बस्छ र माथि फ्लोट क्रिएट भएको छ, फ्लोट क्रिएट फ्लोट निकाल्छौँ र फ्लोट क्रिएट भयो, फ्लोटलाई हामी के गर्छौँ सिम्पली हातले फटङ्ग निकाल्छौँ र हामी मेटल पाउच गर्छौँ, ठिक छ। सिम्पली कुरा अब एयर हाल्यौँ, मिक्सर एजिटेट गरौँ, डिस्पोज गरौँ कोइलाइट चार्ज पार्टिकल्समा वेललाई, त्यसपछि सल्फाइड ओर्छ, सल्फरमा सल्फर हुन्छ, इम्प्युरिटिज हुन्छ, सल्फर वेलसँग स्टिक हुन्छ र माथिको सर्फेसमा गएर फोर्स क्रिएट गर्छ जसमा एयर बबल्सले पनि यसलाई धक्का दिएर माथि लग्नमा हेल्प गर्छ, वाटरले इम्प्युरिटिजलाई वेट गर्छ र के हुन्छ बटममा गएर बस्छ, त्यसबाट फोर्ट अनि जब हामी बाहिर निकाल्छौँ तब हामी के पाउँछौँ सल्फर। ओके, अब अर्को मेन एउटा कुरा अब त्यसमा जोडिन्छ त्यो डिप्रेसेन्टको कुरा, यसलाई म क्लियर पार्छु। डिप्रेसेन्ट भनेको के भने नि जस्तो दुईवटा कुरा बुझ्नु, एउटा हुन्छ जिङ्क ब्लेन्डे जेडएनएस, एउटा हुन्छ ग्यालिना, त्यसलाई हुन्छ हामी पिबिएस। मान्नु यो फ्लोटेसन प्रोसेसमा जुन यो छ यो भित्र चाहिँ दुइटै छ है क्या, जिङ्क ब्लेन्डे पनि छ, पिबिएस छ, तर हामी के चाहन्छौँ दुईवटाबाट चाहिँ हामी पिबी मात्र निकाल्न चाहन्छौँ क्या। त्यो केसमा के गर्नु पर्यो हामीले भने त, यदि हामी यसबाट पिबी मात्र हामी पिबी मात्र निकाल्न चाहन्छौँ भने त हामी के चाहन्छौँ भन्दाखेरि पिबी निकाल्न चाहन्छौँ भने त पिबीले फोर्स क्रिएट गर्नु पऱ्यो नि त। हामी के चाहन्छौँ पिबी निकाल्न चाहन्छौँ भने त पिबीले मात्र फोर्स क्रिएट गर्नु पऱ्यो, किनभने फ्लोटमै मेटल हुन्छ। यदि जिङ्कले पनि फ्लोट क्रिएट गर्यो भने त त्यो फ्लोटमा त पिबी पनि आउने पऱ्यो, जेडेन पनि आउने पऱ्यो, तर हामी के चाहन्छौँ पिबी मात्र आओस्, तर हामी के चाहन्छौँ पिबी मात्र आओस्। यदि हामी यो जुन भन्छौँ ग्यालिना पिबी मात्र आओस् भन्ने चाहन्छौँ भने पिबीले मात्र फ्लोट क्रिएट गर्नु पऱ्यो, यसले फ्लोट क्रिएट गर्नु भएन। अब जिङ्कले ग्यालिना निकाल्नको लागि जिङ्कले फ्लोट क्रिएट गर्नु भएन। अब जिङ्कले फ्लोट क्रिएट नगरोस् भन्नको लागि हामी डिप्रेसन युज गर्छौँ। अघि भने डिप्रेसन भनेको पार्टिकुलर स्पेसिङ सिस्टम होइन त, डिस्पोज द पार्टिकुलर स्पेसिङ सिस्टम भने नि मैले डिप्रेसनको बारेमा मैले भनेको यहाँ लेखेको छु, इट इन्क्रिज द डिसअफ्रेज द फ्लोटेसन अफ पार्टिकुलर स्पेस इन द सिस्टम भनेर पनि भनेको छु होइन त, फ्लोटेसन पार्टिकुलर स्पेस इन सिस्टम अथवा फ्लोटेसनको रेट बढाउँछ, त्यस्तो कुरा हो। अब जब यदि हामी चाहन्छौँ यसले फ्लोट क्रिएट नगरोस् तब यसमा हामी के गर्छौँ, सोडियम सायनाइड भन्ने के गर्छौँ हामी डिप्रेसेन्ट युज गर्छौँ। अब सोडियम सायनाइड भन्ने जुन डिप्रेसेन्ट छ, सोडियम सायनाइड भन्ने डिप्रेसेन्टले के यस्तो के गर्छ जसले गर्दा चाहिँ जिङ्कले फ्लोट क्रिएट गर्दैन भन्दाखेरि सोडियम सायनाइडले जिङ्क लेयर कम्प्लेक्स बनाउँछ। जिङ्क लेयर कम्प्लेक्स भनेको के हो, जिङ्क लेयर कम्प्लेक्स भनेको के हो, Na2ZnCN4 जिङ्क लेयर कम्प्लेक्स बनायो। जुन यो जिङ्क लेयर कम्प्लेक्स Na2ZnCN4 भन्ने जुन जिङ्क लेयर कम्प्लेक्स बनायो, यो जिङ्क लेयर कम्प्लेक्स बनाएको कारणले गर्दा जुन यो जिङ्क लेयर कम्प्लेक्सले बनायो नि Na2ZnCN4, यो जिङ्क लेयर कम्प्लेक्सले बनाएको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो जिङ्क लेयर कम्प्लेक्स Na2ZnCN4 भन्ने जुन जिङ्क लेयर कम्प्लेक्सले यो बनाएको कारणले गर्दा जिङ्कले फ्लोट क्रिएट गर्दैन। अब जिङ्कले फ्लोट क्रिएट नगरेपछि पिबीले फ्लोट क्रिएट गर्छ र पिबी हामी निकाल्न सक्छौँ। यही हो डिप्रेसनको कुरा, बुझ्नुभयो। हामी यसबाट पिबी निकाल्न चाहन्थ्यौँ जसको लागि हामीले जिङ्कले फ्लोट क्रिएट नगरोस् भन्थ्यौँ। यो फ्लोट क्रिएट नगरोस् भन्नको लागि हामीले सोडियम सायनाइड भन्ने डिप्रेसेन्ट युज गऱ्यौँ। सोडियम सायनाइडले कसरी चाहिँ जिङ्कलाई फ्लोट क्रिएट गर्नबाट रोक्यो भन्दाखेरि यसले जिङ्क लेयर कम्प्लेक्स बनायो Na2ZnCN4 बनायो, जसबाट यसले जिङ्कलाई फ्लोट क्रिएट गर्न दिएन र पछि पिबीले फ्लोट क्रिएट गर्यो र पिबीबाट हामीले मेटल निकाल्यौँ। यही सबै प्रोसेस भनेको के हो, यसको सेम कुरा लेखेको छु मैले, सेम कुरा बुकमा त्यही कुरा लेखेको छ, केही अरू फरक छैन बुकमा र यसमा। लाइन बाई लाइन पढ्नु भयो भने त्यही नै छ बुकमा पनि, यसमा भने जे कुरा भने त्यही कुरा बुकमा लेखेको छ नि त। सल्फर पार्टिकल्स अफ द ओर स्टिक टु द एयर ड्रपलेट्स एन्ड रास्ट सर्फेस इन द फर्म फोर्स सपोर्ट अफ एयर बबल्स होइन त, सबै कुरा मैले भनेको छु। अब अर्को छ हाम्रो लिचिङ। लिचिङ चाहिँ बुकमा यति दिएको छ, एसेन्सियल केमिस्ट्रीमा हेर्नुभयो भने लिचिङ भनेको ट्रिटमेन्ट गर्ने हो पाउडर ओरलाई इन्टु विच डिफ्रेन्ट रिएजेन्ट भन्छौँ। यसलाई हामी हुनसक्छ एसिड बेस अथवा मेटल रिएजेन्ट, सुटेबल रिएजेन्टसँग यदि हामीले पाउडर ओरलाई के गऱ्यौँ उदो गऱ्यौँ कन्जेस्ट गऱ्यौँ भने लिचिङ भनिन्छ यसलाई मेन, जसमा चाहिँ ओर डिजल्भ गर्छ बट इम्प्युरिटिज उलट डिजल्भ हुँदैन भन्ने कुरा हुन्छ। ओर चाहिँ डिजल्भ गर्छ बट इम्प्युरिटिज के हुन्छ, डिजल्भ गर्दैन। जस्तो लिचिङमा बाउजाइट ओर भनेको के हो, बाउजाइट ओर भनेको के हो, Al2O3 इन्टु H2O। अब यसलाई के गर्नु पऱ्यो हामीले, Al2O3 इन्टु H2O लाई हामीले के गर्नु, Al2O3 इन्टु H2O लाई हामीले के गर्नु छ, निकाल्नु छ। अब यहाँ हामीले माथि यहाँ डिफिनेसनबाटै बुझ्न सक्छौँ पाउडर ओर हामीले के लियौँ,
पाउडर ओर भनेको के हो, हामीले कन्सन्ट्रेसन गर्नुभन्दा अगाडि ओरलाई पाउडर फर्ममा अथवा क्रसिङ गरिन्छ नि त, त्यही पाउडर ओर हो। अनि पो त्यसबाट इम्प्युरिटी ओरलाई पाउडर फर्ममा लग्ने अनि लगिसकेपछि त्यसमा भएको इम्प्युरिटिज निकाल्ने। सो पाउडर ओर भनेको Al2O3 छ। यसलाई केसँग रियाक्ट गर्ने भनेको छु मैले, सुटेबल रिएजेन्टसँग। सो कुन सुटेबल रिएजेन्टसँग यो Al2O3 लाई रियाक्ट गराइएको छ NaOH सँग, सोडियम हाइड्रोक्साइडसँग भनेको Al2O3 लाई चाहिँ के गरियो, Al2O3 लाई चाहिँ सोडियम हाइड्रोक्साइड, Al2O3 लाई के गरियो, सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गरियो। यसले के दियो, NaLO2 + H2O दियो, ठीक छ। यसै गरी एम्फोटेरिक भनेको के हो, एम्फोटेरिक भनेको जसले मेटल नन मेटल दुवैको प्रोपर्टी देखाउँछ, त्यसलाई एम्फोटेरिक भन्छौँ। अब यसमा के बुझ्नु भने नि एउटा कुरा चाहिँ भन्छु, एक मिनट। अब यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नि एउटा अझै सानो कुरा भनिहाल्छु ल, लगभग सिधिन आँटो हाम्रो टपिक। NaLO छ नि, NaLO मा यसलाई लेख्ने तरिका पनि हुन्छ। जस्तो सोडियममा एउटा इलेक्ट्रोन हुन्छ, एल्युमिनियममा हुन्छ 11 13 कति 8 9 10 3 हुन्छ। टोटल कति भयो, 4 भयो नि। सोडियम र एल्युमिनियममा 4 छ, अक्सिजनसँग 2 हुन्छ भ्यालेन्स इलेक्ट्रोन। क्या सोडियमको एटोमिक नम्बर 11 भयो, 11 मा 2 हुन्छ यसमा, त्यसपछि हुन्छ 8 अनि 8 9 10 अन्तिममा कति हुन्छ, 1 हुन्छ नि त। त्यसरी 1 आएको क्या एल्युमिनियमको, त्यसरी नै 3, अक्सिजनको 2टा आएको। सोडियम र एल्युमिनियममा कति छ, 4 छ भनेपछि अक्सिजनमा पनि कति हुनु पर्यो, 4। त्यसको लागि के गर्ने, O2 थप्ने, त्यही कुरा गरेको छ यहाँ। अब NaOH आयो। अब के हुन्छ भने यो NaOH आइसकेपछि के हुन्छ भन्दाखेरि नि, अब हामीले सुमा के गर्यौँ भन्दाखेरि यो कसरी निकाल्यौँ, Al2O3 थियो, Al2O3 लाई हामीले के गरेका हौँ, Al2O3 लाई हामीले सोडियम हाइड्रोक्साइडसँग भने कुनै एउटा मेटल पाउडर ओरलाई हामीले के गर्यौँ, पाउडर ओरलाई एउटा सुटेबल रिएजेन्टसँग बेससँग रियाक्ट गरायौँ, ठिक छ। अब यस्तो गर्दा NaOH आयो। अब जुन Al2O3 मा पनि त के इम्प्युरिटिज होला, दुईटा इम्प्युरिटिज हुन्छ Al2O3 मा पनि, एउटा हुन्छ Fe2O3, एउटा इम्प्युरिटिज भयो, अर्को इम्प्युरिटिज हुन्छ SiO2। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ नि Fe भनेको फेरि मेटल हो क्या। अब थाहा छ हामीलाई मेटल भनेको के हुन्छ, बेसिक नेचरको हुन्छ, र सोडियम हाइड्रोक्साइड पनि के हो, बेसिक नेचर हो, र बेस रियाक्ट गर्दैन। सो कारणले हामी यो रियाक्सन के हुन्छ, Fe2O3 + NaOH जुन यो रियाक्सन छ, यो रियाक्सन हुँदैन। यो रियाक्सन किन हुँदैन, हामीलाई थाहा छ मेटल बेसिक नेचरको हुन्छ, नन मेटल एसिडिक नेचरको हुन्छ। Fe भनेको के हो, मेटल हो। मेटल बेसिक भइसकेपछि यो पुरै ओर पनि बेसिक भयो, र बेस रियाक्ट गर्दैन, एसिड प्लस बेस रियाक्ट हुन्छ। सो कारणले यो रियाक्सन भएन, ठिक छ। अब SiO2 त SI त हाम्रो मेटलोइड भयो, यो त ओभियसली हाम्रो रियाक्ट गर्छ हाम्रो बेससँग। रियाक्ट गरेर के फर्म गर्छ भन्दाखेरि NaSiO + H2O फर्म गर्ने पर्यो, ठिक छ। माथि पनि H2O फर्म गर्ने नै पर्यो, माथि गर्दैन भन्ने हुँदैन। अब सोडियमको 1 भयो, सिलिकनको हुन्छ 4 4 1 5 हुन्छ। अब अक्सिजनको 2 हुन्छ, यहाँ 3 हाल्यौँ भने 3 2 6 हुन्छ, 4 1 5 छ। सोडियममा 2 हाल्यौँ, सोडियम र सिलिकन 6, अक्सिजनको पनि 6, प्लस एउटा यो रियाक्सन आयो, एउटा यो रियाक्सन आयो, दुईटा रियाक्सन आयो, यहाँ आयो। अब फेरि यो रियाक्सनलाई ब्रेकडाउन गर्ने हो भने के आउँछ, यसले आज सोडियमले वाटरसँग रियाक्ट गर्दा NaOH बनाउँछ, ठिक छ। एल्युमिनियमले वाटरसँग रियाक्ट गर्दा AlOH बनायो, तर के छ यसमा, वाटर छ, O2 छ, सो AlOH3 बनायो। NaOH के हुन्छ, वाटरसँग प्रेसिपिटेट हुन्छ, वाटरसँग प्रेसिपिटेट हुन्छ, र अगाडि जुन रियाक्सन हामीले गरेका थियौँ यो रियाक्सनमा फेरि जान्छ। र AlOH चाहिँ के हुन्छ, मुनि गएर बस्छ, मुनि गएर डिजल्भ हुन्छ, बेसमा गएर बस्छ, र बेसमा गएर बसिसकेपछि अथवा हामी भन्न सक्छौँ मुनि गइसकेपछि AlOH3 लाई हामी के गर्न सक्छौँ, फिल्टर गर्न सक्छौँ, ठिक छ। अब हाम्रो त्यसै गरी जुन यो रियाक्सन त हुँदैन। यो रियाक्सन किन हुँदैन, किनभने सोडियम त वाटरसँग रियाक्ट गर्छ। एउटा कुरा बुझ्ने, जहिले पनि मेटल चाहिँ वाटरसँग रियाक्ट गरेर हाइड्रोक्साइड बनाउने हो, तर यसमा जुन SI छ नि, SI भनेको मेटालोइड हो, र मेटालोइड कहिले पनि वाटरसँग रियाक्ट गर्दैन। SI ले अब वाटरसँग रियाक्ट नगरेपछि Na ले पनि रियाक्ट नगर्ने पर्यो, त्यस कारणले यसको रियाक्सन भएन, र के आउँछ, AlOH3 आउँछ। AlOH3 आइसकेपछि AlOH3 ले के दिन्छ, Al2O3 + H2O दिन्छ। यसले के दिन्छ, यसले दिन्छ Al2O3 + H2O। अब Al2O3 + H2O दिइसकेपछि यसलाई रिक्रिस्टलाइज गर्नुपर्छ। यसलाई रिक्रिस्टलाइज गर्यो भने चाहिँ हामीलाई के मिल्छ, अनि हामी बाउजाइड ओर मिल्छ, Al2O3 * H2O, अनि हामीलाई के मिल्यो, बाउजाइड ओर मिल्यो, ठिक छ। यसरी यो प्रोसेस चल्छ क्या। यसलाई सरमा लेखेको पनि छु, यहाँ बुझिन भने यहाँ पनि हेर्न सक्नुहुन्छ। हेर्नु है, यसलाई रियाक्ट गर्यो मेटल प्लस बेस, यो आयो, फेरि यसको इम्प्युरिटिजलाई रियाक्ट गऱ्यौँ,
Fe भनेको त आयोमा बेस मेटल थियो, बेस प्लस बेस रियाक्ट भएन, ठिक छ। त्यस पछाडि यसका यो पनि रियाक्सन भयो, NaOH पनि आयो, AlOH3 मुनि गएर डिपोजिट हुन्छ, यसलाई फिल्टर गर्न सक्छौँ हामी। यो रियाक्सन भएन किनभने सिलिकन मेटालोइड भयो। मेटालोइड कहिले पनि वाटरसँग रियाक्ट गर्दैन, वाटरसँग जहिले पनि मेटलले रियाक्ट गरेर हाइड्रोक्साइड बनाउने हो। त्यस पछाडि AlOH3 को AlOH3 आयो, AlOH3 यो Al2O3 पछि स्टोभ बनायो र रिक्रिस्टलाइज गरिसकेपछि यो ओर्दियो, ठिक छ। सिम्पली प्रोसेस हो, त्यही भनेको छ। इट इज अ केमिकल प्रोसेस, इट इन्भोल्भ्स द ट्रिटिङ अफ द ओर विथ द सुटेबल रिएजेंट। द इम्प्युरिटीज आर concentrated by the filtration. In this case, the impurities are not only the gang but also the particles which are not dissolved in the but also chemical entities which are not solubilized during leaching operation. त्यही कुरा भनेको छ। अब दुईटा हुन्छ, इलेक्ट्रोलाइटिक रिडक्सन र अर्को हुन्छ इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रोलाइटिक रिडक्सनमा सोडियम क्लोराइड हालिन्छ, जस्तो Na मा प्लक्स हुन्छ, प्लक्स Cl माइनस गऱ्यौँ भने के आउने हो हामीलाई, NaCl आउने हो नि त, Na प्लस Cl माइनस सोल आउने हो, ठिक छ। भनेको यहाँ सोडियम पनि हुन्छ, क्लोराइड पनि हुन्छ। यो क्याथोड हो, क्याथोडमा नेगेटिभ चार्ज छ मानौँ, यो एनोड भयो, एनोडमा पोजिटिभ चार्ज छ मानौँ। र हामीले पढेको कुरा हो लाइक चार्ज रिपेल गर्छ, अपोजिट चार्ज एट्र्याक्ट गर्छ। भनेपछि सोडियमसँग के छ, पोजिटिभ चार्ज छ। पोजिटिभ चार्ज किन छ थाहा छ नि, सोडियमको एटमिक नम्बर 11 हो, 2 8 अन्तिम भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन छ। यो एउटा इलेक्ट्रोन यसले के गर्छ, लुज गर्छ। भनेपछि योसँग +1 पोजिटिभ चार्ज आयो, यसले Cl माइनस भनेको एउटा नेगेटिभ चार्ज, यसले सिम्पली यति बुझ्नु, यसले इलेक्ट्रोन के गर्ने रहेछ, लुज गरेको रहेछ। यसले 1 इलेक्ट्रोन लुज गरेको, यसले के गरेको, 1 इलेक्ट्रोन गेन गरेको, ठिक छ। गेन गरौँ भनेपछि क्लोरिन चाहिँ एनोडतिर जाने पर्यो, सोडियम क्याथोडतिर जाने पर्यो। सोडियमले त इलेक्ट्रोन लुज गरेको छ, त्यस कारणले अब यसले के इलेक्ट्रोन लिने काम गर्छ सोडियमले। यदि एट क्याथोडमा हामीले हेर्छौँ भने, एट क्याथोडमा हामीले हेर्ने हो भने सोडियमले के गर्छ, Na+ले के गर्छ, इलेक्ट्रोन के गर्छ, गेन गर्छ। सोडियम सोलिडिफाइड बनाउँछ। किन गेन गर्छ, किनभने सोडियमले इलेक्ट्रोन लुज गरेको छ। यस्तै गरी हामीले एनोडको केसमा हेर्ने हो भने क्लोरिन छ नेगेटिभ चार्जमा, यसले इलेक्ट्रोन लुज गर्छ किनभने क्लोरिनसँग त एउटा इलेक्ट्रोन बेसी छ नि त, सो लुज गर्ने पर्यो। एउटा क्लोरिनले लुज गर्यो, एउटा क्लोरिन बनायो, बुझ्नु है। अर्को क्लोरिनले पनि लुज गर्यो, अर्को क्लोरिन बनायो। यी दुईटा क्लोरिन मिलेर के बनायो फेरि, अर्को क्लोरिन बनायो, यसरी क्लोरिन बनायो, ठिक छ। यही हो इलेक्ट्रोलाइटिक रिडक्सन भनेको, यही हो क्या। मेनली गरी जुन हाइली इलेक्ट्रोपोजिटिभ मेटल हुन्छन् सोडियम पोटासियम म्याग्नेसियमहरू, यिनीहरूको जुन ओक्साइडबाट यिनीहरूलाई निकाल्न सकिँदैन क्या, कार्बनसँग एट मोडरेट टेम्परेचरमा रियाक्ट गराएर यिनीहरूको ओक्साइडबाट यो सोडियम पोटासियम म्याग्नेसियम एलुमिनियमलाई निकाल्न सकिँदैन। त्यस कारणले यो जुन छन् यिनीहरू कार्बनमा बदलिनको लागि यसलाई हायर टेम्परेचर चाहिन्छ। त्यस कारण इलेक्ट्रोलाइसिस गर्ने गरिन्छ, यिनीहरूको ओक्साइडको, यिनीहरूको कार्बोनेटको, यिनीहरूको हाइड्रोक्साइडको के गरिन्छ, इलेक्ट्रोलाइसिस गरिन्छ। अथवा केही फर्ममा साल्टहरू पनि एड गर्न सक्छौँ यसमा हामी, टु फ्युज गर्नको लागि, त्यो फ्युज गर्नको लागि, त्यो फ्युजन अफ द लोवर टेम्परेचर र इङ्ग्लिस गर्नको लागि कन्डक्टिभिटी अथवा बद गर्नको लागि पनि हामी गर्न सक्छौँ भन्ने कुरा हुन्छ। सो मेन प्रोसेस भनेको यो क्याथोड हुन्छ, एनोड हुन्छ, Na+Cl माइनस हुन्छ, Na+ नेगेटिभ चार्ज थियो, क्लोरिन पोजिटिभ चार्जतिर गयो, योसँग चार्ज एउटा चार्ज कम थियो यसले गेन गर्यो, क्लोरिनसँग बेसी थियो यसले लुज गर्यो, यसरी बनेको कुरा हो। यसरी म्याग्नेसियम क्लोराइड पनि देखाउन सक्छौँ हामी, MgCl2 के एउटा भनेको, म्याग्नेसियमसँग कति इलेक्ट्रोन हुन्छ, 2 इलेक्ट्रोन हुन्छ, Clसँग -1 हुन्छ, अनि म्याग्नेसियम क्लोराइड बनेको हुन्छ। म्याग्नेसियमको 2 इलेक्ट्रोन छ भनेपछि Mg+2ले के गर्छ रहेछ, अब म्याग्नेसियमसँग 2 इलेक्ट्रोन छ नि त, यसले 2 इलेक्ट्रोन लुज गर्ने पर्यो। 2 इलेक्ट्रोन बेसी छ भनेपछि, सरी 2 इलेक्ट्रोनको कमी छ भनेपछि 2 इलेक्ट्रोन लिने पर्यो यसले, अनि सोलिडिफाइड हुने पर्यो। म्याग्नेसियम+2 भनेको के हो, यसले 2 इलेक्ट्रोन लुज गरेको छ, 2 इलेक्ट्रोन कमी छ भने 2 इलेक्ट्रोन लिन्छ नि त। क्लोरिनको त्यही हो, क्लोरिनको त सेमै कुरा हो भने, क्लोरिनको त क्लोरिनसँग त इलेक्ट्रोनको धेरै छ, क्लोरिनसँग इलेक्ट्रोन धेरै छ, सो क्लोरिनले लुज गर्छ। म्याग्नेसियम+2 भनेको यस्तो क्या, सोडियमसँग इलेक्ट्रोन छैन, जसले लुज गरेको छ त्यसले इलेक्ट्रोन लियो, सोडियमले लुज गरेको थियो इलेक्ट्रोन, यसले इलेक्ट्रोन लियो, क्लोरिनले इलेक्ट्रोन गेन गरेको थियो, यसले इलेक्ट्रोन दियो क्या, त्यसरी बुझ्नु। अर्को छ इलेक्ट्रो रिफाइनिङ हुन्छ, अर्को यस्तै कुरा लेखेको छ, धेरै केही छैन यताउति, सेम कुरा यही भाषामा लेखेको कुरा हो, यहाँ धेरै त्यही कुरा छ, सेम हेर्न सक्नुहुन्छ, फेरि केही कुरा हो। ओके।
यहाँ एक दुईवटा कुरा भनेको छ यहाँ डाउन्स प्रोसेस र क्यास्टन्स प्रोसेस। इलेक्ट्रोलाइसिस अफ सोडियम हाइड्रोक्साइड क्यास्टन्स प्रोसेस, इलेक्ट्रोलाइसिस अफ सोडियम क्लोराइड एन्ड क्याल्सियम क्लोराइड डाउन्स प्रोसेस। ठीक छ, डाउन्स प्रोसेस क्यास्टन्स। इलेक्ट्रोलाइसिस अफ फ्युज मिक्सचर अफ सोडियम क्लोराइड एन्ड क्याल्सियम क्लोराइड डाउन्स प्रोसेस, इलेक्ट्रोलाइसिस अफ फ्युज सोडियम हाइड्रोक्साइड भनेको क्यास्टन्स प्रोसेस। यो बुझ्यौँ। रियाक्सन दिएको छ 8 क्याथोड 8 एनोड। लास्ट एन्ड फाइनल टपिक इलेक्ट्रोलाइटिक रिफाइनिङ। सिम्पल टपिक छ, केही छैन यो पनि। यति छिटो मैले पढाइसकेँ तपाईँहरूलाई। पुरै बुकको लाइन बाई लाइन भनिदिएको छु के छ, त्यो सिम्पली बुझ्न मिल्छ। कति मजाले पढाएको छु मैले। अब इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेको पनि सेमै कुरा जान्छ, केही फरक छैन इलेक्ट्रोलाइटिक रिफाइनिङमा पनि। अब फिगर भनेको यही हो, क्लोरिन छ योसँग क्लोरिन छ सिम्पली, योसँग इलेक्ट्रोन छ सिम्पली, केही छ गाह्रो छैन। क्लोरिन छ योसँग इलेक्ट्रोन छ। अब के हुन्छ हेर्ने, यसमा मेनली हामी युज गर्छौँ, सरी क्लोरिन भन्न आएछ कपर है, कपर र यु कपर ध्यान दिने, कपर हो यो। कपर हुन्छ, यिनीहरूलाई के गरेको हुन्छ भने ब्याट्रीसँग कनेक्ट गरेको हुन्छ, ब्याट्रीसँग कुछ के चल्दैछ यसरी ब्याट्रीसँग कनेक्ट। 1 मिनट है, यसरी ब्याट्रीसँग कनेक्ट गरियो। अब यो जुन यो यसलाई भनिन्छ क्याथोड, सी लेखिदिए, यसलाई भनिन्छ एनोड। यी दुईटालाई ब्याट्रीसँग कनेक्ट गरेको छ। यहाँ यो पोजिटिभ चार्ज, यहाँ यो नेगेटिभ चार्ज। अब क्लोरिन कपरसँग के हुन्छ, कपरले दुईटा इलेक्ट्रोन लुज गर्न सक्छ। कपरको भ्यालेन्स इलेक्ट्रोनमा हेऱ्यौँ भने यसले ओक्टेट रुल लिनको लागि दुईटा इलेक्ट्रोन लुज गर्न सक्छ। सो कपरले दुईटा इलेक्ट्रोन अब कसलाई दिएला त, यसलाई दिन्छ, किनभने हामीलाई थाहा छ लाइक चार्ज रिपेल, अपोजिट चार्ज एट्र्याक्ट। कपरसँग के हुन्छ, दुईटा इलेक्ट्रोन बेसी छ नि त, यसले कपरले दुईटा इलेक्ट्रोन लुज गर्न सक्छ भनेको योसँग नेगेटिभ चार्ज छ, दुईटा नेगेटिभ चार्ज छ। र ब्याट्रीसँग के छ, यहाँ पोजिटिभ चार्ज छ। सो अब नेगेटिभ चार्ज के हुने पर्यो, पोजिटिभ चार्जसँग एट्र्याक्ट हुने पर्यो। भनेपछि कपरले दुईटा इलेक्ट्रोन लुज गर्ने पर्यो र यो इलेक्ट्रोन कहाँ जाने पर्यो, ब्याट्रीमा जाने पर्यो। कपरले दुईटा इलेक्ट्रोन लुज गर्ने बित्तिकै कपरमा के आयो, +2 चार्ज आयो। के भयो अब, Cu+2 भयो कि भएन। कपरले दुईटा इलेक्ट्रोन लुज गर्ने बित्तिकै Cu+2 आयो। कपरमा Cu+2 आउनु भनेको के हो, आयोन बन्नु। कपर के हो, आयोन भयो। अब कपर आयोन फर्मेसन भइसकेपछि यो के हो, यसलाई भन्छ मेटल रोड। मेटल रोडमा के हुन्छ, मेटल रोडले आयोन राख्न सक्दैन। अब कपर मुनि झर्छ, कपर मुनि झर्यो भने कपर सँगसँगै इम्प्युरिटिज पनि मुनि झर्छन्। मुनि के हुन्छन्, कपर सल्फेट हुन्छन्। मुनि के हुन्छ, कपर सल्फेट। कपर सल्फेट भनेको के हो, Cu+2 र SO4-2, यसलाई भन्छ कपर सल्फेट। यसले भनेको कपरले दुईटा इलेक्ट्रोन लुज गर्यो, यसले दुईटा इलेक्ट्रोन गेन गर्यो, कपर सल्फेट हुन्छ। यहाँबाट कपर सबै मुनि झर्छन्। कपर फेरि के हो, कपरसँग के छ, दुईटा पोजिटिभ चार्ज छ नि त। फेरि कपर के हुने पर्यो, एनोडमा एट्र्याक्ट हुने पर्यो। एनोड भनेको नेगेटिभ चार्ज, योसँग चाहिँ पोजिटिभ चार्ज, अपोजिट चार्ज एट्र्याक्ट। यो यससँग अब कपर के हुन्छ, एनोडमा एट्र्याक्ट हुन्छ। र कपर एट्र्याक्ट हुन्छ भने कपर एट्र्याक्ट भयो भने कपरसँग के छ, इलेक्ट्रोनको कमी छ। कतिवटा इलेक्ट्रोनको कमी छ, दुईटा इलेक्ट्रोनको। यसले के गर्नु पर्यो, दुईटा इलेक्ट्रोन लिनु पर्यो। दुईटा इलेक्ट्रोन लिएपछि यसले के गर्नु पर्यो, कपर सोलिडिफाइड हुने पर्यो। र हामी एनोडमा के पाउने पऱ्यौँ, हामीले कपर पाउने पऱ्यौँ। इम्प्युरिटिज के हो, इम्प्युरिटिजसँग कुनै चार्ज हुँदैन। सो मुनि गएर बस्छन् क्या, यहाँ के भयो, यहाँ गएर इम्प्युरिटिजहरू यहाँ गएर बस्ने पऱ्यो। इम्प्युरिटिज चाहिँ के गरे, यहाँ गएर बसे। ठिक छ, इम्प्युरिटिज के भयो, यहाँ गएर बसे। अनि हामीले एनोडमा के मेटल पायौँ। चार्जको कुरा त बुझिँदैछ नि। एउटा सोडियम छ भने सोडियमको 2 चार्ज हुन्छ, यहाँ 8 चार्ज हुन्छ, 1 चार्ज हुन्छ। यसले एउटा इलेक्ट्रोन यसलाई लुज गर्यो भने त योसँग एउटा बेसी पोजिटिभ चार्ज आउने पर्यो नि त। सो Na+ हुन्छ क्या। ठिक छ, यो चाहिँ क्लोरिनमा हेऱ्यौँ भने 2 हुन्छ, 8 हुन्छ, 17 हुन्छ नि त, 8 9 10 7 हुन्छ। भनेपछि यसले त के गर्छ, एउटा इलेक्ट्रोन गेन गर्छ नि त, एउटा इलेक्ट्रोन गेन गर्छ। ओक्टेट स्टेट कम्प्लिट गर्नको लागि क्लोरिनलाई कतिवटा इलेक्ट्रोन चाहिएको छ, क्लोरिनको भ्यालेन्स इलेक्ट्रोनमा 7 इलेक्ट्रोन छ। यसले एउटा इलेक्ट्रोन गेन गर्नु पर्यो आफ्नो ओक्टेट स्टेट कम्प्लिट गर्न क्लोरिनले। सो त्यस कारणले के भयो, Cl- भयो। ठिक छ, यस्तो कुरा भएको यो। म्याग्नेजियमले त्यसै गरी दुईटा इलेक्ट्रोन लुज गर्छ भनेपछि दुईटा +2 आयो। लुज गर्नु भनेको प्लस आउनु हो, गेन गर्नु भने, किनभने इलेक्ट्रोन लुज गर्यो भने प्रोटोन फेरि छ क्या योसँग। त्यस्तो इलेक्ट्रोन लुज गर्यो भने प्रोटोन फेरि छ, त्यस्तो कुरा हुन्छ इलेक्ट्रो रिफाइनिङको। अब भिडियो लाइक शेयर सब्सक्राइब कमेन्ट गर्नु बिर्सिनु, सब्सक्राइब गर्नु राख्नु। र के भन्छु भने सब्सक्राइब गरेर राखेपछि यसको अरू पनि पार्ट आउँछ, अझै अरू पनि कुरा भन्नु छ, अरू भिडियो भन्छु ल। आज यति नै, सब्सक्राइब चाहिँ गर्नु है। फेरि नोटिफिकेसन लाग्यो, कमेन्ट गर्नु कस्तो लाग्यो, कमेन्ट गर्नु भने मलाई उत्साह मिल्छ र अझै यसको पार्ट अरू पनि पार्ट